लागि उत्पादन यहाँ पुगाउनै सकिया छैन हेर्नुस् बजारमा चाहिँ पुगाउन सकिया छैन भनेपछि बजारको समस्या छैन तपाईको पुगाउनै गाह्रो परिरहेछ उत्पादन गर्न गाह्रो छ बजारको समस्या छैन भनेपछि त एउटा खसी बेच्दाखेरि तपाईको 18,000 देखि 20-22-25,000 सम्मको आम्दानी देखियो यो हिसाबले कुरा गर्दाखेरि दर्शकबिन हामीले चाहिँ यहाँनिर बाख्राहरू देखिरहेका छौँ अब यो बाख्राहरूलाई चाहिँ तपाईको अहिले हामीले चाहिँ संख्यात्मक हिसाबले कुरा गर्दाखेरि कति जति बाख्रा छ दाजु तपाईसँग मलाई अहिले यति बेला चाहिँ यही खोरमा 65 जिउ चाहिँ छन् 65 जिउ छ 15वटा मात्रै माउ पाल्ने हो भने नि त्यो विदेशको ठ्याक्कै अब सबै चिज जोड्ने हो भने चाहिँ डबल चाहिँ हुन्छ विदेशभन्दा पनि डबल कमाइ हुन्छ त्यहाँ पनि देखियो अब चाहिँ के कस्तो भनेपछि यहाँबाट गएका नेपालीहरू भेडा चढाउने अब हाम्रो नेपालमा त थुप्रो जङ्गल छ है अब चाहिँ थोरै भए पनि जमिन छ अनि आफ्नै स्वतन्त्र पेसा गराउनु त भन्ने हिसाबले चाहिँ गरियो अहिले चाहिँ अब ठिकै छ राम्रो छ अब यो तलपट्टि यो यसरी हेरिरहेछौँ हामीले यो पाल टाइपको राख्नु भएको रहेछ यो चाहिँ कस्तो दाजु यो के को लागि खास यो के को लागि भनेपछि अब चाहिँ यो तपाईँको चाहिँ बाख्राको जो दिशा पिसाबहरू पनि नअदियोस् भनेर पनि हो यो चाहिँ सबै तल जान्छ यहाँ चाहिँ बाख्राहरूलाई एकदम सफा हुने भयो तपाईँको अहिले चाहिँ बाख्राले जस्तो पाठा पाठी पाउने रेसियो कस्तो हुन्छ पाठै पाउँछ पाठा पायो भने त खसी भयो अलिक बेसीमा जाला अब पाठी पाइदियो भने के कस्तो रहन्छ होइन यो चाहिँ यस्तो हुन्छ यो एक सिजन चाहिँ अलिकति पाठा बढी हुन्छ एक सिजनमा मैले पालेको अनुभव है अन्तको अर्को अब अलि योभन्दा ठुला फर्महरू होइन अलि चाहिँ अब चाहिँ त्यस्तो सरकारी मान्यता उन्नत जातका बाख्राहरूमा कस्तो छ त्यो मलाई थाहा भएन अब मेरो अनुभवमा चाहिँ एक लट चाहिँ अलिकति पाठा बढी हुन आउँछ क्लासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ म सुजल जीएम दर्शकहरूका लागि पछिल्लो समय हामीले जानकारीमूलक भिडियोहरू र व्यावसायिकमूलक भिडियोहरू बनाउँदै आइरहेका छौँ जुन भिडियोलाई हेरेर दर्शकहरूले तेरथोर जानकारी हासिल गर्नुभएको छ र केही गर्ने योजना बनाउनु भएको छ भने तपाईँहरूलाई सहज पनि भइरहेको छ भन्ने आशा र अपेक्षा हामीले लिइ पनि राखेका छौँ यस्तैमा हामी यति बेला लमही नगरपालिका वार्ड नम्बर 9 हरदोहामा रहेको एउटा बाख्रा फार्ममा आइपुगेका छौँ बाख्रा पालन व्यवसाय सञ्चालन गरेर बसिरहनुभएका एकजना दाजु हुनुहुन्छ जो चाहिँ सबैका लागि एकदम उदाहरणीय पात्र पनि हुनुहुन्छ उहाँसँगको छोटो मिठो कुराकानी र बाख्रा पालन सम्बन्धीका विविध कुराकानीहरू तपाईँहरू समक्ष प्रस्तुत गर्ने जमर्कोमा छौँ र दाजुसँगको छोटो मिठो कुराकानी पनि तपाईँहरू समक्ष प्रस्तुत गर्छौँ आउनुहोस् उहाँसँगको कुराकानीलाई पहिले जोडौँ त्यसपछि अन्य कुराहरू पनि गर्दै जाउँला स्वागत छ दाजु यहाँलाई क्लासिक नेपाली च्यानलमा धन्यवाद दाजुको परिचयलाई जोडौँ है पहिला मेरो परिचय रुद्रबहादुर पुन होइन अहिले हाल लमही नगरपालिका 9 वार्ड नम्बर 9 हरदोहामा भनौँ होइन अहिले चाहिँ अब म बाख्रा व्यवसायमा लागेको चाहिँ लगभग अब 5 वर्ष पुगिरहेछ हजुर बाख्रा पालन व्यवसायमा लागेको 5 वर्ष पुग्यो अहिलेसम्म लागेर 5 वर्ष पुगिरहेछ अनि एक उदाहरणीय काम गर्ने दाजु हुनुहुन्छ तपाईँ चाहिँ नेपालमै बसेर बाख्रा पालन गरेर देशमै केही गर्नुपर्छ भन्ने एउटा सोच पालेर बसिराख्नु भएको छ यो सबैका लागि उदाहरणीय काम हो त्यसैले पनि हामी दाजुलाई खोज्दै तपाईँकोमा आइपुगेका छौँ अनि दाजुलाई भेटेर एकदम खुसी पनि लागिरहेछ ठिकै 5 वर्ष भन्नुभयो तपाईँको थोरै व्यक्तिगत कुरालाई पनि जोडौँ न पारिवारिक कुराहरू के कस्तो छ पारिवारिक कुरा हो भन्दाखेरि व्यक्तिगत मेरो चाहिँ अब हामी अब मेरो परिवार चाहिँ हामीहरू चाहिँ अब लगभग कति छ भनेपछि मेरो परिवारहरू 3 भाइ छोराहरू छन् अब 2 बहिनी छोरीहरू अनि हामी बुवा आमा पनि हुनुहुन्छ अहिले अब बुवा आमाहरू यता दाङतिरै बस्नुहुन्छ होइन अब हामी यहाँ खासै गरी अब यहाँ त हामी 2 जना मात्रै छौँ यो व्यवसायमा 2 जना मात्रै अब 2 जना गरिराखेका छौँ 5 वर्षदेखि गरिराख्नु भएको छ कस्तो छ बाख्रा पालन व्यवसाय चाहिँ बाख्रा पालन राम्रो छ अब चाहिँ गर्नुपर्छ अब मेहनत चाहिँ अलिकति अब चाहिँ मेहनत चाहिँ छ होइन मेहनत अब कुनै पनि ठाउँमा मेहनत नगरेर त हुँदैन अब बाख्राको लागि चाहिँ अब घाँसको व्यवस्थापन र चरनको व्यवस्थापन गर्न सकियो भनेपछि राम्रो छ आम्दानी ठिकै छ भनौँ न ठिकै छ 5 वर्षदेखि पालिराख्नु भएको छ यो बिचमा दुःख सुख के कस्तो रह्यो के रहन्छ दुःख सुख भन्दा फेरि अब यस्तो हुन्छ मैले अनुभव गरे अनुसार यो बाख्राहरू कामको दुःख भन्दा पनि यो
रोग व्याधिको समस्या बाख्राहरूलाई होइन अब यो ठुल्ठुला अब खसीहरू मर्ने अब गाबिनो बाख्राहरू मर्ने अब त्यस्तो चाहिँ समस्या आयो भने अलि दुःख लाग्छ किनभने मेहनत चाहिँ अब बढी खर्च भइसक्यो हुन्छ अब समय अब चाहिँ इन्कम आउने टाइममा चाहिँ त्यस्तो भइदियो भने चाहिँ अब अलि दुःख लाग्छ होइन परिश्रम त चाहिँ अब जहाँ पनि गर्नुपर्ने हो त्यस्तो छैन स्वतन्त्र पेसा हो होइन आफ्नो खुसीले गर्ने हो र बाख्राको अब बाख्रा पालन गर्न चाहने युवाहरूको लागि म के भन्छु भने सबभन्दा चाहिँ हामीले गर्न पहिला त्यो वस्तु जुन हामीले पेसा बाख्रा पालन गर्ने हो भने बाख्राको आनी बानी बुझौँ होइन त्यो बाख्राको आनी बानी कस्तो छ त्यो अनुसारको व्यवहार गरौँ अनि खोर व्यवस्थापनको लागि चाहिँ अलिकति चाहिँ भूगोल अनुसार गर्नुपर्छ त्यसरी पनि जान सकिन्छ ओके अब यो बाख्राको खोर निर्माण सम्बन्धीको कुरा बाख्रामा लाग्ने रोग व्याधिको कुरादेखि लिएर अन्य कुराहरू पनि एकैछिनमा जोडौँला त्योभन्दा अगाडि 5 वर्ष भयो बाख्रा पालन व्यवसायमा लाग्नु भएको ठिकै 5 वर्ष अगाडि चाहिँ के गर्नुहुन्थ्यो के थियो दाजु 5 वर्ष अगाडि चाहिँ अलिकति ग्यापै रह्यो भनौँ हामी चाहिँ अब चाहिँ बाख्रा त बाउबाजेले नै पालिरहेको चिज हो होइन नर्मली पालिरहेको अब चाहिँ पेसागत रूपमा 8-10वटा 15-20वटा 30-35वटा बाख्रा भइराख्ने हो अब त्यसपछि त्यो भइराख्यो पाली पनि राख्यो बिचमा चाहिँ अब हामीले चाहिँ यो बाख्रा नपाले के हुन्छ त चाहिँ विदेशतिरै जाउँ न त भनेर चाहिँ त्यस्तो पनि मनस्थिति बन्यो नपालौँ भन्ने पनि भयो लास्टमा बुवाले चाहिँ अब सबै बाख्रा बेच्नु पनि भयो होइन विदेशतिर पनि गइयो घुम्यो अब आइयो खासै त्यस्तो भएन कहाँ बस्नुभयो म दुबईको रोइस भन्ने ठाउँमा बसेँ ग्यास प्लान्ट बसाइ कति भयो तपाईको त्यहाँ लगभग 35 महिना जति समथिङ बसेँ बाहिरको बसाइ कस्तो रह्यो सम्झिँदाखेरि समग्रमा 5 वर्ष बितिसकेछ नै बाहिरको बसाइले चाहिँ मलाई अलिकति हौसला पनि थियो अब त्यही बाहिरको बसाइले नै यतातिर नै प्रेरित गर्यो अर्को कुरा चाहिँ म आफैमा चाहिँ अर्काको चाहिँ अलिकति अन्डरमा चाहिँ होइन त्यस्तो चाहिँ काम नगर्ने नरुचाउने स्वतन्त्र भएर काम गर्ने स्वभावको मान्छे भएकोले चाहिँ अब त्यहाँ चाहिँ अब कहिले गर्दा के हुन्छ अब विचार गाली सुन्नुपर्छ त्यो अलि नराम्रो लागेपछि त्यहाँ पनि देखियो अब चाहिँ के कस्तो भनेपछि यहाँबाट गएका नेपालीहरू भेडा चढाउने अब हाम्रो नेपालमा त थुप्रो जङ्गल छ है अब चाहिँ थोरै भए पनि जमिन छ अनि आफ्नै स्वतन्त्र पेसा गराउनु त भन्ने हिसाबले चाहिँ गरियो अहिले चाहिँ अब ठिकै छ राम्रो छ त्यो विदेशको त्यो बसाइले तपाईँलाई यतातिर एकचोटि त तपाईँले छोडिसक्नु भएको व्यवसायमा फेरि फर्केर आउनलाई प्रेरित गर्यो त्यो राम्रो कुरा पनि रह्यो ठिकै अब थोरै हामीलाई तपाईँको खोरमा भएको बाख्राहरू देखाउनुहोस् कस्तो खालको बाख्राहरू पालिराख्नु भएको छ अहिले मसँग चाहिँ अब यो खरी जात र तराई बाख्रा भन्छ अब त्यसलाई चाहिँ क्रस गरेर चाहिँ हामीले चाहिँ मैले चाहिँ जमुनापारीको बेलनबाट क्रस भएर चाहिँ अलिकति खरी पनि नै अब चाहिँ तराई पनि नै अब पुरा जमुनापारी पनि नै त्यस्तो किसिमको चाहिँ अब बाख्राहरू छन् मसँग त्यसलाई भन्दाखेरि के भन्ने काठे भन्ने अरू केही के हुन्छ कस्तो हुन्छ करस भनिन्छ ओके हुन्छ यहाँनिर हामी दर्शकहरूलाई चाहिँ अब दाजुको फार्ममा भएको बाख्रा लगायत यहाँनिर खोर कसरी गराउनु भएको छ त्यो कुरा देखाउँछौँ दर्शकबिन हामीले चाहिँ यहाँनिर बाख्राहरू देखिरहेछौँ अब यो बाख्राहरूलाई चाहिँ तपाईँको अहिले हामीले चाहिँ सङ्ख्यात्मक हिसाबले कुरा गर्दाखेरि कति जति बाख्रा छ दाजु तपाईँसँग मलाई अहिले यति बेला चाहिँ यही खोरमा 65 जिउ चाहिँ छन् 65 जिउ छ अब कस्तो थियो यो बढ्ने क्रममा छ कि अब कस्तो के बनाउनु भएको छ अगाडिको योजना नै यो बढ्ने क्रममा छन् अहिले चाहिँ जति छन् अब माउमा त्यो साना बच्चाहरू चाहिँ होला चाहिँ कति भनेपछि तपाईँको 8-9वटा चाहिँ साना बच्चाहरू पाठाहरू होला अरू बाँकी सबै माउ मात्रै हुन् माउ मात्रै छ हजुर अब यो चाहिँ तपाईँको कस्तो बाख्राले चाहिँ तपाईँको कति टाइमभित्रमा हुर्किन्छ बढ्छ अनि कति टाइमपछि चाहिँ हामीलाई आम्दानी दिनु सुरु गर्छ के रहन्छ बाख्रा चाहिँ अब तपाईँको 6 महिना त अब यो 6 महिनापछि ब्याउने हो होइन 6 महिना त चाहिँ अब गर्भमै रहन्छ 6 महिनापछि लगभग भन्नुहोस् न पाठाहरू चाहिँ तपाईँको अब राम्रोसँग सप्रियो भनेपछि वर्षमा चाहिँ 1 वर्षमा चाहिँ आम्दानी ल्याउन सकिन्छ खसीबाट एउटा बाख्रा जन्मेको 1 वर्षमा चाहिँ खसी बनेर राम्रो आम्दानी लिन सकिन्छ जस्तो अब 1 वर्षसम्म पालिसकेपछि एउटा खसी बेच्दाखेरि कति केजीसम्म बनाउनु भएको रेकर्ड छ अहिलेसम्म चाहिँ अब जिउँदो तौल्दाखेरि 45 केजीसम्म चाहिँ भएको छन् 45 केजीसम्म हजुर भनेपछि एउटा खसीबाट नर्मल्ली कति आम्दानी हुन्छ कसरी बेच्नु भएको छ के रेट छ रेट चाहिँ अब यो 400 रुपियाँ किलोको हिसाबले जिउँदोमा लगिराखेको छ अब यो संस्थाले नै लैजान्छ अहिले कर्मठ महिला सहकारी संस्था उहाँहरूले लगेर यहाँबाट उठाइदिनुहुन्छ बजारको लागि प्रब्लम छैन बजारको लागि उत्पादन यहाँ पुगाउनै सकिया छैन हेर्नुहोस्
बजारमा चाहिँ पुगाउन सकेका छैन। बजारको समस्या छैन तपाईको पुगाउनै गाह्रो परिरहेको छ। उत्पादन गर्न गाह्रो छ, बजारको समस्या छैन। भनेपछि त एउटा खसी बेच्दाखेरि तपाईको 18,000 देखि 20-22-25,000 सम्मको आम्दानी देखियो यो हिसाबले कुरा गर्दाखेरि। भनेपछि बाख्रा पालन व्यवसायबाट राम्रो आम्दानी गर्न सकिन्छ भन्ने कुरा यो पनि रह्यो। अर्को कुरा बजारको नै समस्या छैन भन्नुभयो। अब ठ्याक्कै तपाईको अहिले चाहिँ बाख्राले जस्तो पाठा पाठी पाउने रेसियो कस्तो हुन्छ? पाठै पाउँछ, पाठा पायो भने त अब पाठी पाइदियो भने के कस्तो रहन्छ? अब मेरो अनुभवमा चाहिँ एक लट चाहिँ अलिकति पाठा बढी हुन आउँछ, जन्मिन्छन् के वर्षमा 6 महिनामा रेसियोमा फरक हुन्छ। चाहिँ अब कुनै बाख्राले चाहिँ अब ठ्याक्कै वर्षको ग्याप पनि गर्छ हैन, तर सबै बाख्राले त्यस्तो गर्दैन। भन्नु नि वर्षको 2 बेडको हिसाबले पनि एक लटमा चाहिँ पाठा बढी ब्याउँछ, एक लटमा चाहिँ पाठी बढी ब्याउँछ। अब कसै प्रायः जसो बाख्राहरू जुम्ले नै ब्याउँछ है, जुम्ले पनि ब्याउँछ, जुम्ले ब्याउँछ भनेपछि त्यो राम्रो रह्यो। जुम्ले ब्यायो भने कोही पाठा कोही पाठी पनि हुन्छ, पाठी पनि हुन्छ, पाठा पनि हुन्छ। कस्तो यो तपाईको जुम्ले पाउनी बनाउन मिल्छ या नै त्यो बनाउन मिल्ने हैन, त्यो अब प्राकृतिक त्यो बाख्राको आफूमा भर पर्ने कुरा भयो, बाख्राको गुणमा भर पर्छ। त्यहाँ त अलिकति दाना पानीदेखि लिएर चाहिँ अब घाँसको यिनलाई घाँस हैन, अनि अब चाहिँ यो ठन्डी समयमा चिसोदेखि बचाउन सक्नु पर्यो हैन। ठ्याक्कै मैले यो कुरा जोड्न लाएको थिएँ। अब बाख्रा पालनमा देखिने समस्या एकदम गाह्रो हुने कुराहरू चाहिँ के छन् दाजु? अलि गाह्रो भनेको चाहिँ अब चाहिँ हामीले चाहिँ बाख्रालाई चाहिँ चिसो र गर्मीको ब्यालेन्समा चाहिँ हामीले बचाउन सकेन भने चाहिँ त्यहाँदेखि प्यारालाइसिस हुने हैन, प्यारालाइसिस आउँछ, फ्याट्टा आइहाल्छ हेर्नुहोस्। त्यसपछि अब यो झरी हुन्छ, यो बर्खा टाइममा झरीमा चाहिँ अब हाम्रो बाख्राहरू बाहिर चर्ने हैन, जङ्गलमा चर्ने बाख्राहरूमा चाहिँ अब धेरै पानीले भिज्यो भनेपछि पनि प्यारालाइसिस हुने त्यस्तो समस्याहरू हुन्छ भने। अर्को कुरा चाहिँ अब खोप चाहिँ दिइराख्नुपर्छ सबैभन्दा, यो के कुन चाहिँ भनेपछि पिपिआरको खोप चाहिँ वार्षिक रूपमा दिनुपर्छ। अब चाहिँ त्यहाँ त जुकाको 3 महिनाको फरकमा चाहिँ हामीले त्यो जुकाको दबाईहरू खुवाइराखेका छ। यो चाहिँ कस्तो भेटनेरीसँग सम्बन्ध राखेर गर्नुहुन्छ कि कसरी गर्नुहुन्छ? नै अहिले त चाहिँ अब यो अहिले भर्खर यो सालदेखि चाहिँ अब भेटनरीले पनि चाहिँ अब चाहिँ नगरपालिकाले पनि अब बाख्रा पालकलाई अलिकति अब चाहिँ यो खोपहरू दियो हैन, नगरपालिकाबाट पनि सहयोग रह्यो यो सालदेखि र यो साल चाहिँ भएको छ हैन। पिपिआरको खोप पनि भयो, त्यसपछि चाहिँ अब जुका त्यहाँ जुम्राहरूको ऊ पनि चाहिँ अब लगभग 6 महिनाको लागि चाहिँ अब दबाई पानीहरू दिएको छ। योभन्दा अगाडि चाहिँ अब व्यक्तिगत रूपमै गरिरहेको। यी कुरामा ध्यान दिँदाखेरि नयाँ पाल्न सोच बनाउनु भएको मान्छेलाई जो हुनुहुन्छ उहाँहरूको लागि चाहिँ सहज रहने भयो। अब यसको चाहिँ तपाईँको ठ्याक्कै अब आम्दानीसँग जोडौँ न दाजु है, 5 वर्ष काम गरिराख्नु भएको छ होइन, आम्दानीको हिसाबले कस्तो रहन्छ? आम्दानी त अब तपाईँको कमाइको हिसाबले अब नर्मली चाहिँ हामी विदेश जानुभन्दा यो अब चाहिँ तपाईँको समथिङ चाहिँ अब 15वटा मात्रै माउ पाल्ने हो भने नि त्यो विदेशको ठ्याक्कै अब सबै चिज जोड्ने हो भने चाहिँ डबल चाहिँ हुन्छ, विदेशभन्दा पनि डबल कमाइ हुन्छ। भनेपछि त त्यो धेरै राम्रो कुरा रह्यो। अब ठ्याक्कै यो कमाइको कुरा पछि यो बाख्राहरूको लागि खानेकुराहरूको के कस्तो व्यवस्थापन गर्नुपर्छ त्यो कुराहरू पनि जोडिदिनुहोस् न। खानेकुराहरूको लागि चाहिँ अहिले चाहिँ अब खासै अब चाहिँ उन्नत जातका गाई भैँसीहरूको लागि जसरी दाना बनिरहेछ त्यो किसिमको बाख्राको लागि बनिया छैन हैन। अब हामीले मैले पाइरहेको छैन, अब बनिया कुनै ठाउँमा बनिया होला, अब त्यो चाहिँ अब मैले खोज्दा पनि पाइरहेको छैन। अब हामीले चाहिँ के गरिरहेछौँ भनेपछि दाना आफै बनाउने गरिरहेछौँ। मकै गहुँ जौँ होइन इत्यादिलाई मिलमा लगेर पिनेर त्यहाँ त्यो खली पिना भन्छौँ होइन, त्योसँग मिक्स गरेर चाहिँ अब चाहिँ हल्का त्यसलाई पकाएर चाहिँ दिने त्यस्तो चाहिँ गरिरहेको छ। अरू बाँकी चाहिँ घाँसहरू खुवाउनुपर्छ, खुवाइरहेको छ। अघि थोरै अघि तपाईँले यहाँ काम गरिराख्नु भएको थियो, नयाँ खोर बनाउँदै हुनुहुन्छ, तपाईँको नयाँ खोर पनि हेर्न मन लाग्यो हामीलाई। यो चाहिँ ठ्याक्कै बाख्राहरूको लागि माथि चढ्न सजिलोको लागि हो। यो अलिकति अब चाहिँ परम्परागत भन्दा अलिकति चाहिँ भिन्नै तरिकाले पनि आधुनिक टाइपको चाहिँ पुरै आधुनिक पनि नै अलिकति भिन्न टाइपले बनाइएको छ। यो चाहिँ सबै आफै काम गरिराख्नु भएको छ? यो आफै गरिरहेको छ। भनेपछि टोटली जति पनि बाख्राहरू छन् अब बढाएर कति पुर्याउने, सङ्ख्यात्मक हिसाबले कति बढाउने सोच बनाउनु भएको छ? अब यो खोरको चाहिँ मैले जुन खोर बनाएको छु यसमा चाहिँ अब 150 माउको चाहिँ इस्टिमेट हो है। हामीलाई थोरै खोर देखाउनुहोस्, माथि जान मिल्छ दाजु जाउँ ल। दर्शक बिना हामी चाहिँ दाजुले बनाउनु भएको नयाँ खोरमा आइपुगेका छौँ। खोर एकदम नयाँ बनिरहेछ। कति % जति काम सिद्धियो दाजु अहिले?
95% सिद्धिसकेको छ। 5% 5% बाँकी छ। अब यो तलपट्टि यो यसरी हेरिरहेको छौँ हामीले यो पाल टाइपको राख्नु भएको रहेछ यो चाहिँ कस्तो दाजु यो के को लागि खास यो के को लागि भनेपछि अब चाहिँ यो तपाईँको चाहिँ बाख्राको जो दिशा पिसाबहरू पनि नअदियोस् भनेर पनि हो। यो चाहिँ सबै तल जान्छ यहाँ चाहिँ बाख्राहरूलाई एकदम सफा हुने भयो। अर्को कुरा यो फट्टाहरू छ। यो फट्टाहरू चाहिँ पहिला मैले चाहिँ 5 इन्ची मोटो चाक्लो हालिरहेको थिएँ होइन। यो चाक्लोमा चाहिँ के भयो भने यो अब भदौ लाग्यो भनेपछि यो मल जम्न सुरु गर्छ। पिसाबहरू यसो बढी च्याप्टो भयो भने यसमा जम्छ। जम्यो भने बाख्राहरू चाहिँ अब बस्ने त्यसैमा हो। त्यो त्यसमा बस्दाखेरि ठ्याक्कै छातीमा होइन घाउहरू आउने त्यस्तो भएकोले चाहिँ मैले यो ठ्याक्कै 2 इन्चीको चाक्लो मात्रै बनाएर यो दुईटा धार मारेर आफ्नै सोचले बनाउनु भएको छ। आफ्नै सोचले बनाएको हो। यो भनेपछि त बाख्राहरूको लागि चाहिँ जोस एकदम सफा चाहिन्छ भन्ने कुरा हजुर एकदम सफा खालको जात रह्यो। अनि यो खुल्ला पनि राख्नु भएको छ यो पुरै खुल्ला छ अनि यो खरको छाना एकदम शीतल पनि रह्यो। यो अब जाडोमा फेरि जाडो हुन्छ होला के गरी सेभ गर्नुहुन्छ कस्तो हुन्छ नै यो कि जाडोमा पनि यतिकै रहनु हुँदैन। यो गर्मी छेकालाई यो उप्रको लागि हो। आस्नको भाग धलाइ गर्न बाँकी छ। धलाइ गरेर चाहिँ यताबाट जाली हाल्ने हो यता पनि जाली हाल्ने हो पुरै जाली हाल्ने हो। अब यताबाट गाह्रो भइगयो ठन्डी छेका चाहिँ स्याट्टै बाक्लो खालको तिरपालले चाहिँ सेप हुन्छ। बाख्रा योभन्दा आस्न बस्छ। यो उप्रो चाहिँ सेउला राखिन्छ होइन मल के यो नल पोर्स परालोहरू राखेर छपक्क पारिन्छ अनि तातो बनाइन्छ। भनेपछि गर्मीको लागि छुट्टै र जाडोको लागि छुट्टै गर्नुपर्ने हुन्छ। ओके हामीले खोर हेरेका छौँ दर्शक पनि यदि तपाईँहरूले पनि व्यावसायिक रूपमा बाख्रा पालन गर्ने सोच बनाउनु भएको छ भने तपाईँहरूको लागि आइडिया होस् भनेर दाजुसँग कुरा पनि गऱ्यौँ र तपाईँलाई खोर पनि देखाइरहेको छौँ। खोर यसरी बनाउन सक्नुहुन्छ। अब तपाईँको आफ्नो बजेट अनुसार पनि भर पर्ने कुरा भयो। तपाईँले कति लगानी गर्न सक्नुहुन्छ भन्ने कुराहरू पनि आउँछन्। तर यो भनेको चाहिँ मलाई एकदम सही लाग्यो। आफैले काम गरिराख्नु भएको छ होइन दाजु आफैले काम गरिराख्नु भएको छ। थोरै लगानी त लाग्यो होला बट थोरै धेरै आफ्नो सोचले आफ्नो क्रिएटिभिटीले काम गर्नु भएको छ। यो चाहिँ मलाई एकदम राम्रो पनि लाग्यो। हुन्छ दाजु यो खोर हेऱ्यौँ अब एकछिन तल जाउँ। दर्शक पनि तपाईँहरूलाई चाहिँ हामीले बाख्रा पालन सम्बन्धी सम्पूर्ण कुराहरू देखाउने जानकारी समेट्ने प्रयास गरेका छौँ। बाख्राको खोरदेखि लिएर बाख्रालाई खुवाउने दाना पानीदेखि लिएर हरेक कुराहरू समेट्ने प्रयास गरेका छौँ। अन्तिमतिर छौँ दाजु हामीसँग हुनुहुन्छ। अब बाख्रा पालन व्यवसायमा लाग्ने सोच बनाउनु भएको जति पनि मान्छे हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ? बाख्रा व्यवसाय गर्न चाहने युवाहरूलाई के भन्छ भने सबभन्दा पहिला चाहिँ ठाउँको छनौट गर्नुपर्छ बाख्राको लागि होइन। त्यो ठाउँको बाख्रा कति बाख्राको लागि चरन छ अथवा घाँस त्यहाँ पाउँछ त्यो पहिलो मूल्याङ्कन गर्नु पर्यो होइन छनौट गर्नु पर्यो। त्यसपछि त्यही कस्तो छ जमिन भिरालो छ जल जस्तो बर्खामा पानी जम्ने खालको जमिन छ अब त्यो अनुसारको खोर बनाउनुपर्छ। खोर बनाउँदा चाहिँ अब हामीसँग प्रशस्त जग्गा छ भनेपछि त्यो भने तपाईँको बर्खाको लागि अलग खोर हिउँडाको लागि अलग खोर बनाए पनि हुन्छ। अब यदि त्यस्तो छैन भने अलि अल्को चाहिँ भनौँ न अब 5 फिट जति उचाइ बनाएर अब चाहिँ ठन्डी छेका आस्न गर्मी छेका उप्र त्यस्तो किसिमको खोर बनाएको छु जो मैले बनाएको छु त्यो किसिमको बनाए पनि राम्रै हुन्छ। बाख्रालाई चाहिँ सबभन्दा ठन्डीबाट पानीबाट जोगाउनु पर्छ। अब फेरि यो बाख्राको जात के हो त भन्दाखेरि अब तपाईँको कात्ती मङ्सिरमा पुस माघमा बढी चाहिँ ब्याउने सम्भावना हुन्छ। चिसो हुन बित्तिकै बाख्रालाई निमोनिया हुन्छ। निमोनिया भयो भने पाठापाठीहरू मर्ने चाहिँ बाल मृत्यु दर बढ्ने चाहिँ त्यस्तो प्रब्लमहरू हुन्छ। मलाई पनि त्यो समस्या आइलागेकै कारण म यो पाठ सिकेर चाहिँ अब यस्तो बनाएपछि हुन्छ भन्ने एउटा चाहिँ मेरो चाहिँ अनुभवले चाहिँ बनाइराखेको हो खोर पनि। र अहिले चाहिँ अब यो अलि उन्नत जातको बाख्राहरूको लागि चाहिँ अनुभव छैन। अब म उन्नत जातको बाख्रा हाल्ने सोचमा छु। अब त्यो हेरौँ अब केही समयपछि अब त्यो अब उन्नत जातको बाख्रा पाल्ने सोच बनाउनु भएको छ। ठ्याक्कै बोर पाल्ने हजुर बोर प्रजातिको बाख्रा पाल्ने सोच बनाउनु भएको छ। यदि तपाईँहरूले यो भिडियो मन पराइदिनु भयो भनेपछि र फेरि पनि हेर्न चाहनुभयो भने हामी फेरि पनि दाइकोमा आएर फेरि पनि भिडियो बनाउने कोसिस गर्नेछौँ। अहिलेलाई भने दाइले हामीसँग कुराकानी गरिदिनु भयो। दाइलाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई पनि यहाँसम्म आएर चाहिँ धेरै टाढादेखि आएर चाहिँ मसँग चाहिँ मेरो खोरदेखि लिएर सबै अब चाहिँ इन्टरभ्यू ल्याउनु भयो होइन। अब केही जानकारी जान्न चाहनुभयो र चाहिँ अब बाख्रा पालक कृषकको लागि केही अब चाहिँ अब सुझाव सल्लाहहरू
अब दिने मौका दिनु भएकोमा होइन धन्यवाद दिन चाहन्छु। हस् थ्याङ्क यू दाइ है। ओके दर्शकबिन हामीले चाहिँ तपाईँलाई बाख्रा पालन सम्बन्धी धेर थोर जानकारी सकेसम्म धेरै जानकारी दिने कोसिस चाहिँ गऱ्यौँ। कहाँसम्मको यो कोसिस कस्तो रह्यो कमेन्ट बक्समा सेयर गर्नुहोला आफ्नो विचार। अनि तपाईँलाई यदि बाख्रा पालन सम्बन्धी अझ धेरै जानकारी लिन मन छ, तपाईँलाई आफैले प्रत्यक्ष रूपमा आएर हेर्न र भेट्न मन छ भने पनि दाजुको कन्ट्याक्ट नम्बर हामी तपाईँलाई त्यहाँनिर भिडियोमा उपलब्ध गराउनेछौँ। तपाईँले पर्सनली दाजुलाई फोन गरेर सोध्न पनि सक्नुहुन्छ, यहाँनिर आएर भिजिट पनि गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, दाजुसँग सरसल्लाह गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्दै यो भिडियो मन परे लाइक सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजलाई छुट्टिन्छौँ। फेरि अर्को भिडियोमा भेटौँला। जय नेपाल।